श्री महालक्ष्मी की सक्कर भाई के श्री महालक्ष्मी के सक्कर भाई के भाई नमस्ते नमस्ते तपाईको शुभ नाम मेरो नाम बुद्धकृष्ण बागा श्रेष्ठ हो मेरो ठेगाना मध्यपुर टिमी नगरबाग आठ बोडे काँसीतोल र मैले आठौँ पल्ट जिउ छिरिसकेको छु सात पल्ट त पोहोर कोरोनाको कारणले गर्दा छिर्नु पाएन र यसपालि आठौँ पल्ट छिरिसकेको छु र यसको किम्बदन्तीको अनुसार भन्नुपर्दा जस्तो भनौँ हाम्रो बोडे भन्ने हाम्रो यो नाम रहेको छ यो ठाउँको नाम पहिला बोधे होइन पहिला चाहिँ शङ्खकोट पछि तरुणपुर पछि बोधेर नै गएको छ पहिला हाम्रो शङ्खकोटमा हुँदा जस्तो कोट भनेको कारवाही गर्ने ठाउँ रहेछ कारवाही भनेको मतलब कोट पर्व गर्ने ठाउँ रहेछ र त्यहाँ चाहिँ पहिला हाम्रो निर्माणको दायाँ बायाँ बस्ने दलपाट क्षेत्रपाल कोट मात्र त्यहाँ जस्तो पहिलाको मान्छेहरूले कारवाही गरेर चाहिँ कोर्टमा त्यहाँ चाहिँ मान्छेको रूप लिएर जालबालपाल क्षेत्रपाल तल आएको रहेछ आएपछि त्यहीको त्यहाँ त्यो कोर्टवासीले त्यो दलपाल क्षेत्रपाल समाटेछ र क्षेत्रपाल भाग्य डललाई बाललाई समाटेछ समाटेपछि उहाँलाई चाहिँ बोल्नै नपाएर समाटेसम्म चाहिँ जीवन निकाल्नु कि ठ्याक्क सिओले खोजिदिएर खोजेपछि त बोल्न सकेन सेवाले खोजे बोल्न सकेपछि अनि तल सेवाले खोज्यो माथि आगो बालेर पाल आएन क्षेत्रपाल आए अनि कसरी आयो भने जसरी अहिले मैले महादीप बोकेर जीवो छिरेर आउँछु नि त त्यस्तै सेम त्यसले त्यस्तो गरी आगोको छिल्का निस्क्यो खाल्टोबाट माथि आउनु पर्ने खाल्टोबाट माथि धारामा के छ के छ डर लाग्दो छ माथि त्यतिखेर त मान्छे थिएन अनि त्यसपछि जाउनु माथि हेर्नु जाउनु माथि हेर्नु हेर्न गएको लट भने तल हेर्न गयो यसो हेर्न गयो जुन जीवो छिर्ने मान्छे जहाँ जहाँ गयो त्यहाँ त्यहाँ हेर्न गएपछि तल कालका माईको छेउबाट बच्चा रहेको छ बच्चाएपछि ए के रहेको छ हेर्न गयो हेर्नु त्यो अहिले पनि हाम्रो चिलाक भन्छ निवारी भाषामा मसाला बोकेर तल हेर्न गएपछि तल हेर्न गयो कुमारी माथि रहेछ त्यहाँ अहिले हामी कुमारी माजु भन्छ त्यहाँ छ अहिले कुमारी र कुमारीमा हेरेर बस्यो त्यहाँ घुमेको हेरेर बस्यो बच्चा रोएको पनि देख्यो अनि कुमारीको मन्दिरमा अहिले पनि तपाईँको जीवन निकालेको देख चित्र लेखेको छ त्यहाँ माथि आएपछि बच्चा रोएको देखेपछि त्यहाँ पनि अहिले हाम्रो जाँदा कुमारी माजु पुर्याउँदा ढ्याम्या बजा चाहिँ ठुलो स्वरले बजाउँछ किनकि त्यो रोएको नसुनोस् भनेर बजाउँछ त्यसपछि माथि आइसकेपछि मलाई दे भने कसलाई के दे भन्यो अनि त्यसपछि माथि गएपछि गणेश आज उसले दियो भनेर चाहिँ भनेको गणेश माथि गणेशले मागेको रहेछ अनि के माग्यो भन्दा त्यो सिगो छेडेको सिगो मागेको रहेछ अनि मैले भने उहाँले नै मलाई दियो भने चाहिँ उहाँलाई नै अगाडि राख्छु भनेर गणेशले अगाडि राखिदियो गणेश अगाडि उहाँलाई जिम्मा दिएपछि अनि त्यो जिब्रो छेडेको उहाँलाई जिम्मा उहाँकै जिम्मा सम्पूर्ण देवदेवको जिम्मामा छेडिदिन्छ निकाल्ने बेलामा गणेशको जिम्मा ल्याएर निकालिदिन्छ त्यसपछि गणेशकै मन्दिरमा ठोकिदिन्छ त्यो निकालेको अनि त्यो जुन मैले जिब्रो छेडेर आएको भनेको थिएँ नि त्यो मालसिंह मन्दिरमा गएर बिलायो भन्छ त्यो बिलाएको पहिला मालसिंह मन्दिर मात्रै थियो त्यो मालसिंह मन्दिरमा भैरव बिलायो त्यो भैरवले छेडेको रहेछ भन्ने कुरा बुझ्न आयो आखिरमा मालसिंह मन्दिर भनेको भैरव कहिल्यै बस्दैन एक कुनै तिन दिन पनि भैरव बस्ने हुँदैन भैरव भनेको मसानमा या त कुनै मन्त्रीकुण्डमा या त कुनै खोला छेउमा बस्छ भैरव भनेको महादेवको दायाँ हाट भनौँ न भैरव भनेको त्यस्तोमा बस्ने हो मालसिंह मन्दिरमा बस्दैन
त्यही कुराले त्यो पहिलो त्यहाँ भिलाएर गएपछि त्यो पहिलो पनि हो भनेर त्यहाँको माटो अलिकति लिएर जिब्रो छिरेको मान्छेलाई त्यहाँको सिउ निकालेपछि जिब्रो छिरेपछि त्यहीँ त्यहीँ माटोमा माटो हालिदिन्छ त्यो खाउ निको हुन्छ किनकि अहिले तपाईँहरू अगाडि म सामु छु त्यहीको माटो हालिएको हो जिब्रो छिउ छिरेको नि त्यहीँबाट निकालेको त्यहीको माटो हालेर तपाईँसँग बोल्दैछु किनकि अघि पछि भयो मलाई अलिक स्वास्थ्य खाउ लाग्ने पनि कि बोल्नु त के टोक नै हुँदैन तपाईँमा अगाडि मैले समय खाइदिएँ पानी पनि खाइदिएँ खानु त मैले दाउँसे खानु पानी नै खायो पानी खाइदिएँ समय खाइदिएँ छैला खाइदिएँ अहिले बोलिरहेको छु तपाईँको अगाडि म किनकि भगवान् सटी छ सट छ नभएको किनकि यदि सट नभइदियो भए यसरी बोल्नु त के दुई दुई दिनसम्म भक्कै बसेर निरा व्रत बसेर यसरी माथि 35-40 किलोको पानी बोकेर जिब्रो छेडेर पानी पनि निल्नुहुने ठोक पनि निल्नु नगरी हिँड्नु साह्रै गाह्रो हुन्छ किनकि हाम्रो भगवान् छ भन्ने मलाई लागेको किनकि यो सत्य हो कि मलाई चाहिँ मञ्च बजार जाँदा चाहिँ त्यो डर लाग्दैन जब सिगो उठाएर ल्याउ सिगो देखाएर ल्याउँछ नि त्यसको जिउ सिङ हुन्छ जब छेरिसकेपछि उठिसकेपछि मलाई भगवानै प्रवेश गरे जस्तो हुन्छ त्यतिखेरसम्म भगवानै प्रवेश गरे जस्तो हुन्छ किनकि तपाईँको कुनै पनि नराम्रो चिजलाई नलेख्नु होला हाम्रो संस्कृति हाम्रो परम्परा हाम्रो धर्म भनेको आफ्नो धर्म हुन्छ हाम्रो चाहिँ नभनौँ आफ्नो धर्म हुन्छ तपाईँको आफ्नो धर्मलाई राम्रो उत्साह गरेर लेख्नुहोस् पत्रकारहरू टिभी च्यानलहरू आउँछ नि उहाँहरू आएपछि उत्साह गरेर उहाँले लेख्नुहोस् किनकि लेख्यो भने हाम्रो धर्म हाम्रो संस्कृति हाम्रो परम्परा जोगाइरहन सक्छ किनकि नराम्रो लेखेपछि नकारात्मक सन्देश जान्छ नकारात्मक सन्देश चाहिँ यहाँ हुँदैन यहाँ जानु हुन्न भन्ला यो त देउतै होइन भन्ला अनेक नकारात्मक सन्देश जान्छ किनकि पोहोरको भन्दा यसपालि धेरै मान्छे भयो होला आफ्नो करोडौँ मान्छे आयो यस्तै कारणले किनकि देउतै हो भनेर हेर्ने मान्छेले देउता नभए त सक्दैन भनेर उहाँले हेर्ने मान्छेले भनेर जान्छ मैले नै कि देउताको शक्ति रहेछ भनेर कुरा उहाँले चाहिँ हेर्ने मान्छेले टिभी च्यानल सुत्ने गर्ने पनि भन्छ ओहो यस्तो कस्तो यस्तो जीव छेडेर पनि मान्छे हिँड्छ र कति भगवान्कै शक्ति रहेछ भन्ने चाहिँ भन्दो रहेछ भन्दै म तपाईँपट्टि च्यानल टिभी च्यानल तथा सम्पूर्ण लाइभ बसेर बस्नु हेर्नु बस्नु बसेर भएका सम्पूर्ण नेपाली दाजुभाइ त्यति पनि हेर्नुमा म नयाँ वर्षको शुभकामना हुँदै तपाईँसँग बिदा चाहन्छु नमस्कार धन्यवाद।